YouTube. Quickly म नेप्सेको फेरि एनालिसिस गर्छु है मेरो पुरानो भिडियो हेर्नु होइन नेप्सेको and I will post a link here. मेरो hypothesis के थियो भने still is actually कि यो long time resistance थियो यो चाहिँ ब्रिच भएको छ है monthly ब्रिच भएको छ हुनाले क्लियर भएको छ यो सेलरहरू थियो यहाँ सेलरहरू चाहिँ ओभरवेल्म भएको छ अनि मेरो थिसिस के थियो भने इफ यु वाच माई भिडियो चाहिँ प्राइस चाहिँ यहाँ आयो भने किन्ने बायर इन्ट्रेस्ट छ होला यहाँ भन्ने थियो मेरो थिसिस अनि मार्केट इज लाइक दिस होइन इट डजन्ट गिभ यु पर्फेक्ट एन्ट्री किनभने यहाँ लिक्विडिटी ग्याप हुन्छ म त्यो अर्को भिडियोमा कभर गर्छु होइन प्रब्लम के हुन्छ नि यहाँ यदि चाहिँ 5 लाख बायर्स छ यहाँ भने अनि यहाँ चाहिँ एज मेनी सेलर्स हुँदैन होइन त्यो भए हुनाले यहाँ चाहिँ यो अर्डरहरूको इम्ब्यालेन्स हुन्छ त्यो भए हुनाले तिनीहरू इमिडिएटली प्राइस रिटर्न गर्दैन कि यस्तोमा होइन इभेन्चुअली डोन्ट आस्क मी वेन होइन यो वर्ष नेक्स्ट वर्ष यो महिना नेक्स्ट महिना इभेन्चुअली इट विल कम डाउन यहाँ यहाँ आयो भने प्राइस मेरो विचारमा एकदमै हाई प्रोबेबिलिटी लङ चाहिँ हुन्छ तपाईँको स्विङ लङ यदि यो एरिया फेल भयो फर वाट एभर रिजन होइन यहाँ बाइङ इन्ट्रेस्ट भएन अनि मन्थलीमा चाहिँ यहाँ क्लोज गऱ्यो भने चाहिँ यो मार्केट चाहिँ तपाईँको बियर मार्केटमा जान्छ एटलिस्ट द्याट्स माई हाइपोथेसिस एटलिस्ट यहाँसम्म जान्छ किनभने यो पुरा सेलर्सहरू थियो यो कम्प्लिटली एक्जस्टेड भएको छ आई मिन देयर इज नो वे टु गो बट अप होइन ओके सो नाउ म विकलीमा जान्छु है विकलीमा मेरो थिसिस लाइक मैले एक्सप्लेन गरिसकेँ होइन मेरो के थियो भने प्राइस चाहिँ यहाँ आउँछ अनि यहाँ आयो भने अनि यु क्यान बाई भन्ने थियो मेरो थिसिस होइन त्यो चाहिँ इट डजन्ट सिम टु बी वर्किङ राइट नाउ एटलिस्ट है अब के हुन्छ त वाट नेक्स्ट होइन इज अलवेज द क्वेसन अब के भएको छ भने यो रेजिस्टेन्स भयो अनि यो रेजिस्टेन्स चाहिँ आयो होइन रेजिस्टेन्स क्लिनली यो ब्रिच भयो अनि यहाँ फेरि रिटेस्ट भयो होइन अनि अब चाहिँ यो चाहिँ न्यू रेजिस्टेन्स भयो अब चाहिँ यो अभियसली अल टाइम हाईमा छ भने यहाँ बायरहरू चाहिँ भन्दा सेलरहरू बढी छ नि मेक सेन्स के मैले अस्तिको भिडियो भने जस्तो इट्स एक्चुअली यहीँ यो प्राइस चाहिँ 2-3 महिना 4 महिना 5 महिना जति लामोसँग स्टल होस् नि आई एक्चुअली विश फर द्याट किनभने यति चाहिँ लो भोल्युम ग्राइन्ड प्राइस भयो भने मेरो विचारमा यदि चाहिँ बायरहरू त्यसपछि इन्टर भयो भने चाहिँ आई थिङ्क it will just rocket किनभने यो रकेट फ्युल हुनको लागि फ्युल चाहिन्छ नि अर्डरहरू चाहिन्छ नि अनि इट्स नट रेडी येट होइन के भएको छ भने अब जस्ट टु सिम्प्लिफाई वाट कुड ह्यापन होइन यो रेजिस्टेन्स भयो अब चाहिँ हामी चाहिँ के वेट गराइरहेको छौँ भने एउटा विकली क्यान्डल क्लोज यहाँ होइन यदि weekly candle close, let me help you visualize that, होइन excuse me, it doesn't draw well. I think you got the picture. I don't want to be. You got the idea. And यदि weeklyमा color पनि म ग्रीनै गरिदिन्छु just for consistency होइन so it's easier to visualize the future
हैन। अब यसरी जस्ट सेकेन्ड यदि यो क्यान्डल क्लोज भएर यहाँ क्लिनली क्लोज भयो भने के के इन्डिकेसन दिन्छ हैन। आई मिन एक्चुअल आई मिन पोसिबली हैन प्रोबेबिलिटी हाई के को इन्डिकेसन दिन्छ भने चाहिँ यहाँ बायर यहाँ सेलर्सहरू थियो, सेलर्सहरू चाहिँ ओभरवेल्म भयो। त्यो भएपछि के हुन्छ भने लाइक्लीहुड प्राइस यदि फर्केर अब एन्ड देन यु क्यान जस्ट गो हैन, अनि यहाँ फर्केर आयो भने यहाँ चाहिँ बायरहरू हुने चाहिँ बायरहरू किन्ने चाहिँ प्रोबेबिलिटी हायर हुन्छ। सिमिलर लाइक दिस यहाँ भयो नि। सो यो चाहिँ मेरो विचारमा ब्रेकआउट रिटेस्ट सिनारियो हैन। दुई तिनवटा कुराहरू आई वान्ट यु टु किप इन माइन्ड हैन। अब यसलाई लेट मी गो ब्याक हैन, ब्याक इन टाइम। यहाँ जस्तो फर एक्जाम्पल है, hopefully you can see, let me mark this for you हैन। यहाँ रेजिस्टेन्स भयो, यहाँ पनि रेजिस्टेन्स भयो, यहाँ चाहिँ ब्रेक भयो, यो क्लिन चाहिँ भएन हैन। यहाँ क्लिन भयो, दिस वाज द क्यान्डल। त्यस बेला मैले यो अप्रोच गर्थेन हैन, आइम जस्ट काइन्ड अफ ब्याक टेस्टिङ इट। यो क्यान्डल अनि यो क्यान्डल छ नि, बायरहरू यहाँ इन्ट्रेस्टेड भएको थियो। दिस इज वेयर बायर स्टेप्ड इन, लार्ज अर्डरहरू हैन, ठुलो अर्डरहरू जसले चाहिँ यो रेजिस्टेन्सलाई क्लियर गर्न खोजिरहेको थियो नि, यहाँ कन्सोलिडेट भयो 1 2 3 4 5 6 7 8 अलमोस्ट 2-3 महिना हैन। इभेन्चुअली यो रेजिस्टेन्स एरिया क्लियर भएपछि टुक अफ फ्रम हियर है। अब त्यस्तै गरी यहाँ चाहिँ डोन्ट आस्क मी हाउ मेनी क्यान्डल्स, डोन्ट आस्क मी कति ठुलो कति सानो क्यान्डल, इट डजन्ट म्याटर। फर अल यु नो, अनि यो पनि हुनसक्छ है, इट्स अल प्रोबेबिलिटी हैन। अनि यसरी यो ग्रीन क्यान्डल भयो अनि फेरि यो क्लोज भयो मुनि हैन, द्याट्स ओके, इट क्यान ह्यापन सम टाइम हैन। अनि फेरि चाहिँ फेरि क्लोज अब भयो भने चाहिँ एब्सोल्युटली हाई लाइक्लीहुड भयो, किनभने इट्स जस्ट बेसिक सपोर्ट रेजिस्टेन्स। किनभने अब फ्यान्सी चाहिँ यहाँ सेलिङ अर्डरहरू थियो, सेलिङ इन्ट्रेस्ट थियो, अनि यो चाहिँ for example, I'm going to draw, I don't know, जतिवटा नम्बर क्यान्डल होइन, इभेन्चुअली के भयो भने यो सेलिङ इन्ट्रेस्ट कम्प्लिटली सेल अर्डरहरू सबै एक्जस्ट भयो। फर इक्जाम्पल यहाँ 10 लाखवटा सेल अर्डर थियो, अनि यहाँ चाहिँ त्योभन्दा बढी बाई अर्डर भयो भने यो कम्प्लिटली सेल अर्डरहरू कन्ज्युम भयो। त्यो भने यो बिडले गर्दा प्राइस चाहिँ डिफ्रेन्सियल चाहिँ बढ्ने भयो, अनि दे आर बिडिङ इट हायर एन्ड हायर यो अर्डर फिल गर्नको लागि। त्यही भएर चाहिँ तपाईँको के अरे आस्क चाहिँ हायर हुँदै जान्छ, अनि त्यही अनुसार प्राइस मुभ हुन्छ। सो होपफुल्ली दिस वाज क्लियर। अनि अर्को चाहिँ होइन, सो इट्स गन टेक सम टाइम। अनि मेरो चाहिँ के चाहिँ अहिले आइएम जस्ट ब्याक टेस्टिङ होइन, मेरो अप्रोच जस्ट टु काइन्ड अफ इन समरी मेरो के थियो भने यहाँ चाहिँ एकचोटि फेरि यो अल टाइम हाईमा चाहिँ आएर भने अनि देन इट वुड हेभ बिन पर्फेक्ट होइन। तर चाहिँ त्यही लिक्विडिटीको कारणले गर्दाखेरि अनि यहाँ पनि एउटा त्यो आएन। अनि आई गेस ब्याक टेस्टिङ यहाँ एउटा डिमान्ड जोन रहेछ होइन, त्यो चाहिँ यो डिमान्ड जोनमा चाहिँ
चाहिँ बाइङ इन्ट्रेस्ट रहेछ यहाँ, यो बाइङ इन्ट्रेस्ट चाहिँ सस्टेन भइरहेछ अहिले होइन। त्यही भएर यो यो जतिसम्म यो लेभल चाहिँ कम्प्लिटली एक्जस्ट हुँदैन नि, हामी मैले फेरि जस्तो यो अलिकति क्राउडेड भयो होइन। To summarize, resistance भयो, support भयो, अर्को सपोर्ट भयो यहाँ, अनि यहाँ चाहिँ हाई टाइम फ्रेम चाहिँ हाई टाइम फ्रेम लास्ट अल टाइम हाई भयो है। अब यहाँ चाहिँ मैले भने जस्तो आइडियल सिनेरियो यही प्राइस यही कम्प्रेस भयो फर विक्स होइन, अनि इभेन्चुअली यहाँ चाहिँ विकली क्यान्डल क्लोज भएर फेरि आयो भने के भयो भने बाइङ इन्ट्रेस्ट चाहिँ यहाँ चाहिँ लिक्विडिटी हुनुपर्छ, बाई अर्डर्सहरू यो सेल अर्डरहरू चाहिँ कम्प्लिटली मान्छेहरू चाहिँ दे विल बी एक्जस्टेड, अनि यहाँ चाहिँ यो चाहिँ बाई अर्डरमा स्विच हुन्छ। त्यही भएर वहीँ अनि यो डिसेम्बर एन्ड पनि हुनु भएको छ होइन, हलिडे पनि भयो, प्लस यो 2020 कम्प्लिटली बुलिस मोमेन्टम भएको छ। त्यही भएर इट्स ओके टु स्लो डाउन होइन, सबै हेर्नुहोस् न बुलिस मोमेन्टममा पनि स्लो डाउन भइरहेको हुन्छ होइन। त्यही भएर इट निड्स टु इट बी नाइस फर इट टु स्लो डाउन होइन, त्यसलाई स्लो डाउन हुनु दिनुहोस्, विकली क्लोज हुनु दिनुहोस्, अनि फेरि प्राइस आयो भने देन यु क्यान लङ इट। तपाईँको चाहिँ स्टप लस चाहिँ यहीँ हुनुपर्छ मेरो विचारमा, किनभने इट्स स्टिल लुक्स देयर इज अ लट अफ यहाँ चाहिँ बाई साइड लिक्विड सेल साइड लिक्विडिटी छ यहाँ। नेक्स्टचोटि फेरि यो स्टप लस रन गरेर अनि मेबी इभन यो लास्ट अल टाइम हाई चेक गरेर गयो भने प्राइस आई थिङ्क हेज ओपन स्काई टु गो फर्दर होइन। यो अनि लास्टले यो प्राइस डिस्कभरी फेजमा जाँदैछ क्या, किनभने देयर इज नो हिस्ट्री हियर होइन, देयर इज नो हिस्ट्री अन द लेफ्ट ह्यान्ड साइड। त्यो हुनाले प्राइसलाई डेभलप हुन दिनुहोस्, अनि देन इट विल प्रब्ली वर्क है त। इन समरी फाइनली फेरि चाहिँ यो विकलीमा मोनिटर गर्नुहोस् होइन, जस्ट लोवर टाइम फ्रेम इज जस्ट अ नोइज। जब चाहिँ यो विकलीमा एउटा क्यान्डल क्लोज हुन्छ फेरि प्राइस आयो भने तपाईँको स्टप लस यहाँ, अनि लङ, अनि टार्गेट चाहिँ त्यो फेज एक्सटेन्सनहरू बाट गर्नुपर्छ। यदि त्यो सेटअप भयो भने म फ्युचरमा भिडियो रेकर्ड गरौँला, अनि जस्ट गर्न मिन प्राइस डिस्कभरी मोड है त।